नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री देउबाद्वारा राष्ट्रपति समक्ष शपथ ग्रहण। 4 जना मन्त्रीले पनि लिए शपथ। मन्त्री परिषदको पहिलो बैठकद्वारा आगामी चैतसम्म सम्पूर्ण नागरिकलाई कोरोना खोप लगाउने निर्णय। चुनौतीको चाङमाथि देउबाको सत्तारोहण। विश्वासको मत लिन पहिलो चुनौती। राजनीति फेरि संसद विघटन र मध्यावधि चुनावको बाटोमा जाने सम्भावना। जनादेश भए पनि सर्वोच्चको फैसलाका कारण पद छाडेको निवर्तमान प्रधानमन्त्री केपी ओलीको टिप्पणी। लोकतन्त्रबाट प्राप्त विजय अर्थहीन हुँदै जान सक्ने आशंका। जापान सरकारले नेपाललाई कोभ्याक्स सुविधा मार्फत 16 लाख मात्रा कोरोना विरुद्धको खोप दिने। खोप जुलाईको मध्यदेखि 1 महिनाभित्र आइपुग्ने। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स बिउतायो। नेकपा एमालेलाई चौथै फेरि घेराबन्दी गर्ने प्रयासको प्रतिकार गर्ने। क्युबामा केही दशक यताकै ठूलो सरकार विरोधी प्रदर्शनमा हजारौं सहभागी। मुलुकको अस्तव्यस्त अर्थतन्त्र, खाद्यान्न औषधि अभावबाट आक्रोशित क्युबेलीहरू सडकमा। र जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने। खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय नेपाली टोली सहभागी हुने। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका देउवालाई शीतल निवासमा मंगलबार आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री नियुक्तिको पत्रमा संविधानको धारा उल्लेख नभएको भन्दै देउवाले आपत्ति जनाएपछि शपथ समारोह केही बेर ढिला भएको थियो। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवासँगै 4 जना मन्त्रीले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री देउवाले शपथ लिए लगतै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष मन्त्रीहरूले शपथ लिनुभएको हो। शपथ लिनेमा कांग्रेसका बालकृष्ण खाँड गृहमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहनुभएको छ भने माओवादी केन्द्रबाट पम्फा भूषालले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा र जनार्दन शर्माले अर्थमन्त्रीको शपथ लिनुभएको हो। यसैबीच मन्त्री परिषदको पछिल्लो बैठकले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा केपी ओली नेतृत्वको सरकारले गरेको खर्चको हालसम्मको विवरण सार्वजनिक गर्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार ग्रहण गरेपछि बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ताको जिम्मेवारी पाएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र कार्कीले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको विवरण सार्वजनिक गर्ने निर्णय भएको बताउनुभयो। त्यसैगरी आगामी असोज मसान्तभित्र 1/3 र आगामी चैत मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री कार्कीले जानकारी दिनुभयो। मन्त्री कार्कीले महामारीमा फ्रन्टलाइनमा खटिएकालाई उपलब्ध गराउने भनिएको जोखिम भत्ता 1 साताभित्रबाट दिन सुरु गरिने निर्णय भएको पनि जानकारी दिनुभयो। ओली नेतृत्वको सरकारलाई प्रतिगमनकारी भन्दै आन्दोलनमा गएका कांग्रेस सभापति शेरबहादुर देउवा 5औं पटक देशको प्रधानमन्त्री हुनुभएको छ। भदौमा आफ्नो पार्टीको महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा रहेका देउवा समक्ष जनताको चित्त बुझ्ने गरी काम गर्न सक्नुपर्ने चुनौती छ। संविधान संशोधनको माग राखेको जसपा आफ्नै पार्टीको सरकार ढालेर साथ दिएको एमाले नेता नेपाल समूह र विगतमा तिक्ततापूर्ण सम्बन्धमा रहेका प्रचण्डसँगको सहकार्य देउवाका लागि कति सहज होला त? सर्वोच्च अदालतको फैसलाले सिङ्गो राजनीति नयाँ कोर्समा गएको छ। नेपालको नयाँ संविधान 2072 पछि भएको पहिलो आम निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट विदा भएका छन्। इतिहासमै कमजोर बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्।
यी दुई कुरा गहन ढङ्गले बुझ्ने हो भने नेपालको राजनीति छर्लङ्ग भएको छ। संसदबाट ढल्न नसकेको ओली नेतृत्वको सरकार अदालतको आदेशबाट ढलेको छ। अदालतकै आदेशमा शेरबहादुर देउबा 5औं पटक देशको प्रधानमन्त्री बनेका छन्। जबकि लोकतान्त्रिक प्रणालीमा मुलुकलाई प्रधानमन्त्री दिने काम जनप्रतिनिधि भएको संसदको हो। तर अदालतको पछिल्लो फैसलाले लोकतन्त्रको महत्वपूर्ण पक्ष शक्ति पृथकीकरणको सिद्धान्त नै खलबलिएको छ। संसदभित्र राजनीतिक दलको हुइप नलाग्ने आदेशले लोकतन्त्र कमजोर भएको भनेर एक थरी नेताहरूले कडा आलोचना गरिरहेका छन्। यस्तो अवस्थामा दलहरू बन्द कोठामा थुनिएर खुशियाली मनाइरहेका छन्। आफ्नै पार्टी अध्यक्षलाई सरकारबाट पछारेर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाएका माधव कुमार नेपाल अब सत्ता पक्षका हुन् कि विपक्षी कसैले बुझ्न सकेको छैन। अझ रोचक कुरा त के छ भने नयाँ संविधान स्वीकार नगरेर छिमेकीको सहारामा नेपालमाथि कठोर नाकाबन्दी लगाएका मधेसवादी दलहरूले देउबा प्रधानमन्त्री बन्दा संविधान जोगियो भनेर जनकपुरमा विजय र्याली निकाल्दै मैनबत्ती प्रज्वलन गरेर खुशियाली मनाएका छन्। हिजो संविधान स्वीकार नगरेका तीनै नेता कार्यकर्ताले असोज 3 गते संविधान दिवसको दिन बत्ती निभाएर कालो दिवस मनाउँदै आएका छन्। जुन संविधान जारी भएको दिन कालो दिवस मनाइन्छ त्यही संविधान जोगिएको खुशियालीमा दीप प्रज्वलन गर्न नेताहरूलाई नैतिकताले दिन्छ। यता विगतमा अत्यन्तै तिक्ततापूर्ण सम्बन्ध भएका प्रचण्ड देउबालाई सत्तामा पुर्याउने सारथी बनेका छन्। यी दुवै नेता बीच राजनीतिक सम्बन्धमा सधैँभरि उतार चढाव रहँदै आएको छ। हिजो देउबा सरकार विरुद्ध जनयुद्ध थालेका प्रचण्ड र प्रचण्डको टाउको मूल्य तोकेका देउबा आज एक अर्काका असल मित्र बनेर नयाँ सरकार निर्माण गरेका छन्। यो वैचारिक आधार हो वा विशुद्ध सत्ता राजनीतिले जन्माएको परिघटना हो उनीहरूलाई नै थाहा छ। जनताले सरकार बनाउन दिएको मत एमाले नेताहरूले पचाउन सकेनन्। अन्ततः प्रचण्डले सोचे जस्तो देउबा नेतृत्वको सत्ता प्राप्त भएको छ। अदालतको फैसलाले देउबा, प्रचण्ड, उपेन्द्र र नेपालको जित मात्रै भएन। उक्त फैसलाले संसदीय व्यवस्था र दलीय प्रणाली पनि संकटतिर धकेलिएको छ। शेरबहादुर देउबा प्रधानमन्त्री भएको खुशियाली मात्र छाएको छैन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पुतला पनि जलाइएको छ। कहिले घनिष्ठ त कहिले शत्रुतापूर्ण चरणबाट गुज्रिँदै आएको प्रचण्ड देउबा र नेपाल सम्बन्धले नेपालमा शान्ति र स्थिरता ल्याउन सके त ठिकै हो। तर विगत जस्तै सिंहदरबारको भित्तामा टाँगिएका प्रधानमन्त्रीहरूको नाम र थुप्रै तस्बिरमा देउबाको 5औं कार्यकाल पनि सीमित रह्यो भने देशका लागि अर्को दुर्भाग्य हुनेछ। अहिले देश संकटको संघारमा पुगेको छ। 4 पटक सत्ताको बागडोर सम्हालिसकेका देउबा 5औं पटक देशको प्रधानमन्त्री बनेका छन्। देउबा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा देशमा माओवादी विद्रोहको झिल्का फैलिँदै थियो। त्यसको 6 वर्षपछि 2058 सालमा देउबा दोस्रो पटक प्रधानमन्त्री बन्दा प्रचण्डको नेतृत्वमा देशभर माओवादी विद्रोह उत्कर्षमा पुगेको थियो। यसअघि देउबाले संसद विघटन गर्दा नेपाली काङ्ग्रेस फुटेको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले पनि देउबालाई असक्षम भन्दै सत्ताच्युत गरेका थिए। यस अर्थमा पार्टी फुटाएको र संसद विघटन गरेको दोष मात्रै देउबामाथि छैन। राजाले समेत असफल प्रधानमन्त्रीको ट्याग लगाएका देउबा सामु थुप्रै चुनौती देखिएका छन्। काङ्ग्रेसभित्र आर्थिक लेनदेनको आधारमा सांसद पद किनबेच गरेको आरोप लागेका देउबा पहिलो पटक प्रधानमन्त्री हुँदा प्राडो र पजेरो काण्डमा मुछिएका थिए। दोस्रो पटक प्रधानमन्त्री हुँदा पार्टी फुटाएका देउबामाथि तेस्रो पटक प्रधानमन्त्री हुँदा प्रजातन्त्र नै राजालाई बुझाएको आरोप छ। चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नो पार्टीलाई इतिहासकै कमजोर अवस्थामा पुर्याएका देउबाले 3 जना उपप्रधानमन्त्री सहित 26 जना मन्त्री र 24 जना राज्य मन्त्री राखेर नेपालकै सबैभन्दा ठूलो सुपर जम्बो मन्त्रीमण्डल बनाएका थिए। तिनै देउबालाई आज प्रचण्डले काँध थापेर प्रधानमन्त्री बनाएका छन्। नेपाली समाज र राजनीतिको समस्या के छ भने हामी रिसले उत्तेजनामा आएर तत्काल विरोध र समर्थन गर्छौं। हिजो र अस्तिका नालीबेली बिर्सिहाल्छौं। अहिले भएको सत्ता परिवर्तनको खेल पनि तत्कालीन नेकपा भित्र ओली विरुद्ध प्रचण्ड र नेपालले लिएको राजनीतिक इगोको परिणाम हो। विगतमा पनि जनताको आवश्यकता भन्दा यस्तै इगो र नेताहरूको रिसले सरकार बन्ने र विघटन हुने खेल हुने गरेको थियो। यति मात्र होइन, नेपालको सत्ता परिवर्तनमा छिमेकीको भूमिका पनि रहने गरेको छ, जुन कुरा नेपाली जनताले पटक्कै रुचाउँदैनन्।
अलिकति पछाडि फर्केर हेर्ने हो भने एकाएक कर्णाली प्रदेशमा एमालेका सांसदहरूले फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकार टिकाइदिए। केन्द्रमा पनि एमाले नेता माधव कुमार नेपाललाई आफ्नो इसारामा नचाउन सक्ने कुरा राम्रोसँग बुझेका प्रचण्डले नेपालको साथ लिएर एमालेमा लागेको आगोमा घिउ थपेर देउबालाई प्रधानमन्त्री बनाएका छन्। अब प्रश्न के उठ्छ भने त्यत्रो भीषण रक्तपात भएको 10 वर्ष सशस्त्र जनयुद्धको उपलब्धि सुधारिएको संसदीय व्यवस्था नै सङ्कटमा त पर्ने होइन भन्ने। घुमीफेरी रुम्जाटार भने जस्तै सर्वोच्चको पछिल्लो फैसलाले नेताहरू जहाँ थिए त्यही पुगेका त होइनन्। सत्ता परिवर्तनले कसको जित भयो कसको हार भयो त्यो भन्न सकिने अवस्था छैन। तर नेताहरूले अब पनि देशलाई निकास दिन सकेनन् भने यो संविधान र व्यवस्था फेल गराउनका लागि परेका देशी विदेशी शक्तिहरूको जित हुने निश्चित छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। संसदको दोस्रो ठूलो दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जनादेश नपाए पनि अदालतको परमादेशले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। संवैधानिक राजतन्त्र अन्तर्गत 3 पटक प्रधानमन्त्री बन्नुभएका उहाँ 2074 सालमा चौथो पटक प्रधानमन्त्री बन्नुभएको थियो। अहिले सर्वोच्च अदालतको परमादेशले 5औं पटक प्रधानमन्त्री पदमा आसीन हुने मौका पाउनुभएका देउवालाई आफ्नो सत्ता टिकाउनदेखि राज्य सञ्चालनमा चुनौतीका चाङ छन्। नेपालको इतिहासमा अदालतको परमादेशबाट प्रधानमन्त्री बन्ने पहिलो र भाग्यमानी पात्र हुन् शेरबहादुर देउवा। सत्तारोहणको 5औं इनिङ्स सुरु गरेका देउवाको आगामी यात्रा भने सहज छैन। उहाँको पहिलो कठिन चुनौती भनेको संसदमा विश्वासको मत लिनु नै हुनेछ। उहाँले अबको संसदबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 136 मतको आवश्यकता पर्छ। कांग्रेसको 61, माओवादी केन्द्रको 49 र जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्षको 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसद सहित 123 सांसदको समर्थन देउवालाई छ। एमालेको माधव कुमार नेपाल पक्ष र संस्थापन पक्षको मेल भएमा फेरि सत्ता एमालेकै हातमा जान सक्ने पनि धेरैको आकलन छ। यसका लागि जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो पक्ष एमालेलाई नै समर्थन जारी राखिरहनु पर्नेछ। यदि यो समीकरण भत्किएमा भने देउवाले विश्वासको मत पाउने सम्भावना छ र उनी ढुक्कले प्रतिनिधि सभाको बाँकी कार्यकालसम्म प्रधानमन्त्री बन्न पाउनुहुनेछ। नवनियुक्त प्रधानमन्त्री देउवाको दोस्रो चुनौती छ नागरिकलाई कोरोना विरुद्धको खोपको सुनिश्चितता दिनु। प्रतिपक्षीको भूमिकामा हुँदा सदन, सडक र विपक्षी गठबन्धनको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले बारम्बार नागरिकलाई खोपको सुनिश्चितता गर्न माग गर्नुभयो। सरकार कमिसनको चक्करमा लाग्दा खोप अड्किएको आरोप उहाँले लगाउँदै आउनुभयो। अब भने त्यो कार्यान्वयन गर्ने चुनौती उहाँलाई नै छ। यस्तै देउवाको तेस्रो चुनौती हो निर्वाचनको वातावरण बनाउनु। विश्वासको मत पाए पनि नपाए पनि यो सरकार अब चुनावी सरकार नै हो। विश्वासको मत पाए उहाँले 1.5 वर्षपछि प्रतिनिधि सभाको निर्वाचन गराउनुहुनेछ। नपाए संसद विघटन हुनेछ। 6 महिनाभित्र संसदीय निर्वाचन हुनै पर्ने संवैधानिक बाध्यता छ। यस्तै नवनियुक्त प्रधानमन्त्री देउवाको चौथो चुनौती संवैधानिक संस्थाको साख जोगाउने हो। प्रधानमन्त्री ओलीले संसद विघटन गर्दै अध्यादेश मार्फत शासन चलाउँदै संसदीय लोकतन्त्रलाई कमजोर बनाएको टिप्पणी देउवाले गर्दै आउनु भएको थियो। ती नियुक्ति तथा अध्यादेश मार्फत भएका निर्णयहरू खारेजी र संवैधानिक आयोगका साख फिर्ता गर्नुपर्ने चुनौती देउवा सामु छ। देउवाका असंख्य सहयोद्धाहरू सिंहदरबार छिर्न नसके पनि बदनाम छैनन्। स्वाभिमानी जीवन बाँचेका छन्। पटक पटक सिंहदरबार हाँक्ने मौका पाएका देउवाले जीवनको उत्तरार्धमा नेपाली जनता माझ आफूलाई राम्ररी उभ्याउने अन्तिम अवसर पाउनु भएको छ र यसमा उहाँ नचुक्ने अपेक्षा गरिएको छ। उहाँ कसरी उभिनुहुन्छ त्यसैमा निर्भर छ कांग्रेसको भविष्य र नेपाली जनताको समृद्धिको सपना पनि। आफूसँग जनादेश भए पनि सर्वोच्च अदालतको परमादेशका कारण सरकारको जिम्मेवारीबाट बिदा लिन बाध्य भएको बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई
स्थापित गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी गरेपछि मङ्गलबार सिंहदरबारबाट विदाई सम्बोधन गर्दै उहाँले जनादेश आफूसँग भए पनि सर्वोच्चको परमादेशका कारण बाहिरिन बाध्य भएको बताउनु भएको हो। निवर्तमान प्रधानमन्त्री ओलीले अदालतको फैसला संवैधानिक हिसाबले अनुचित भए पनि संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टी भएको फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको बताउनुभयो। फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। उहाँले राजनीतिक कुराहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको भएको भन्दै त्यसमा न्यायालयले हात हाल्दा जोखिम निम्तने टिप्पणी गर्नुभयो। जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। फैसलाले क्षणिक रूपमा कसैलाई खुसी र हर्ष दिए पनि लोकतन्त्रको मूल्यमा प्राप्त विजय अर्थहीन हुँदै जाने उहाँको दाबी छ। उहाँले वर्तमान सरकारले देश र देशवासीको हितमा काम गरेकोले ढालिएको दाबी पनि गर्नुभयो। उहाँले अदालतको फैसलापछि आफू सरकारबाट बाहिरिए पनि लोकतन्त्रको रक्षा र सुदृढीकरणको पक्ष खबरदारी गरिरहने बताउनुभयो। मुलुकले नयाँ प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पाएको छ। 3 फागुन 2074मा गठन भएको ओली सरकार बाहिरिएको छ। तर पछिल्लो 3 वर्षमा ओली सरकारले केही काम गरेन भन्ने आरोप प्रत्यारोप लगाइए पनि धेरै उपलब्धिमूलक काम देखिएका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा साकार गर्ने भन्दै ओली सरकारले नेपालको विकासमा महत्वपूर्ण भूमिका खेल्ने गरी हिमाल पहाड र तराईलाई एक आपसमा जोड्न आधा दर्जन बढी ठाउँबाट सड़क सञ्जाल जोडेको छ। मेची महाकाली जोड्ने 2 लेन महेन्द्र राजमार्गलाई 4 लेनमा निर्माण गर्न युद्धस्तरमा कार्य थालनी गर्यो। यस्तै भित्री मधेस जोड्ने मदन भण्डारी राजमार्ग निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राखेर काम अगाडि बढायो। पहाडी र हिमाली क्षेत्रका लागि महत्वपूर्ण मानिएको मध्य पहाडी सड़क र तराईको लाइफलाइन मानिएको हुलाकी मार्गले पनि गति लियो। पूर्व पश्चिम राजमार्ग, केरुङ काठमाडौँ, रक्सौल काठमाडौँ रेलमार्ग, काठमाडौँ तराई द्रुतमार्ग निर्माणका कामले पनि ओली सरकारकै पालामा तीव्रता पाएको हो। ओली सरकारका पालामा विभिन्न लोकमार्ग बनेका छन्। देशका अधिकांश विकट ठाउँमा सड़क सञ्जालले छोएको छ। यता नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको संख्या 29बाट 36मा पुगेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिएको छ। उता भैरहवाको गौतम बुद्ध विमानस्थल सञ्चालनको तयारीमा छ भने निजगढ विमानस्थल, पोखरा विमानस्थलको निर्माण कार्यले तीव्रता पाएको छ। यस्तै ओली सरकारले देशका दूर दराजका नागरिकलाई उज्यालो दिने कार्यक्रम अन्तर्गत विद्युतीकरणका लागि महाकाली करिडोर, नेपालगञ्ज करिडोर, भैरहवा करिडोर, ढल्केबर करिडोर र कोशी करिडोर लगायतका योजनालाई तीव्रता दिएको हो। उता कृषि मार्फत जनताको जीवन स्तर उकास्नका लागि ओली सरकारले कोशी सिंचाई विस्तार आयोजना, बुढी गण्डकी तिनाउ डाइभर्सन, भेरी बबई आयोजना, महाकाली आयोजना, सिक्टा सिंचाई आयोजना लगायतको कार्यलाई तीव्रता दिएको छ। ओली सरकारले विकास, निर्माण, स्वास्थ्य क्षेत्र तथा अर्थतन्त्रको क्षेत्रमा धेरै काम गरेको छ। 212 अर्ब रुपैयाँ बराबरको जोखिम बेहोर्न सक्ने गरी कोरोनाले थिलथिलो बनाएको निजी क्षेत्रका लागि राहत उपलब्ध गराउन 42 अर्ब रुपैयाँको पुनर्कर्जा कोषको व्यवस्था गरिनुलाई पनि उपलब्धि मान्नुपर्छ। अतिक्रमित भूभाग, कालापानी र लिम्पिया धुरा क्षेत्रलाई नेपालको प्रशासनिक नक्सामा समाविष्ट गराइनु र चीन तथा भारतका नेताहरूको नेपाल भ्रमण पनि सरकारको ठूलो उपलब्धि हो। यता चीनका राष्ट्रपतिले 23 वर्षपछि नेपाल भ्रमण, भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण तथा अन्य वैदेशिक कूटनीतिज्ञहरूको नेपाल भ्रमण पनि ओली सरकारको सकारात्मक पक्ष हो। ओली सरकारकै पालामा संघीयता कार्यान्वयनको जग बसाल्न आवश्यक नीति नियम तर्जुमादेखि कर्मचारी व्यवस्थापनका कामहरू गर्न सरकार सफल भयो। यता प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवालाई
युवालाई रोजगारी दिलाउन सरकारले महत्वाकांक्षी कार्यक्रम सरकारी र निजी क्षेत्रका श्रमिकलाई लक्षित गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना श्रमिकको न्यूनतम पारिश्रमिक 39% वृद्धि गरेर 13,450 रुपियाँ निर्धारण ओली सरकारले नै गरेको हो। ज्येष्ठ नागरिकका लागि 1 लाखसम्मको स्वास्थ्य बीमा गर्न नियमावली तर्जुमा गरी नामावली संकलन सुरुदेखि भत्ता बढाएर ज्येष्ठ नागरिकको मन जित्न सफल प्रधानमन्त्री ओली बन्नु भएको छ। मौलिक हकका कानून निर्माण, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण, ऊर्जा बैंकिङ लगायतका थुप्रै कामहरू ओली सरकारले गरेको छ। वर्षौंदेखि मेलम्चीको सपना बोकेका उपत्यकावासीका धारामा मेलम्चीको पानी पुग्नुको श्रेय पनि ओली सरकारलाई नै जान्छ। एसिड आक्रमण गर्नेलाई आजीवन कारावासको निर्णय गरेको ओली सरकारले बलात्कारको मुद्दा मिलाउने बिचौलियालाई पनि कानूनको कठघरामा ल्याउने व्यवस्था गरेको छ। ओली सरकारका पालामा भएका सकारात्मक पक्षलाई अब आउने सरकारले पनि निरन्तरता दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार ऐतिहासिक रूपमा सफल भएको दावी गर्नुभएको छ। सिंहदरबार छाड्नु अघि राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो सरकार ऐतिहासिक रूपमा सफल भएको बताउनु भएको छ। यसै क्रममा हामीले केही नागरिकलाई सोधेका छौं, निवर्तमान प्रधानमन्त्री ओलीको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुभएको छ। केपी ओली हुँदाखेरि पनि हामीलाई ठिकै थियो, आज शेरबहादुर देउवा हुँदाखेरि पनि ठिकै छ। देशमा परिवर्तन आओस्, हामीलाई विकास चाहिएको छ। नेताहरू जो हुँदाखेरि पनि देशमा राम्रो स्थिति बनोस्, त्यही नै चाहिएको हो हामीलाई। त फेरिँदैछ, त्यसमा त अब काम गर्ने सरकार आयो भनेदेखि त जनताको लागि राम्रै होला होइन। मेन कुरो जति सरकार फेरि पनि जनताको लागि चाहिँ यदि राहत मिल्दैन, कुनै पनि जनताको समस्या समाधान हुँदैन भने सरकार मात्रै फेरिँदैमा केही हुनेवाला चाहिँ छैन। अहिलेसम्म चाहिँ मलाई चाहिँ जबसम्म लाग्छ यो देशमा नेता भन्ने जन्मेकै छैन जस्तो लाग्छ र देशको नेताहरूले गर्नुपर्ने केही गर्नुपर्ने जनताको लागि गर्ने कि लड्ने कि आफ्नो कुर्सीको लागि लड्ने। कुर्सीको लागि मात्रै तानातान रहेछ, राष्ट्रको लागि रहेनछ। सरकार परिवर्तन भयो त अब अलमतको सरकारलाई चाहिँ हाम्रो 2/3 सरकारलाई चाहिँ ढाले आफ्नै पार्टी भएर हामी कार्यकर्तालाई एकदम नराम्रो लागिरहेछ। अलिकति पार्टीकै नेताहरूले चाहिँ गल्तीले गर्दाखेरि ओली सरकार ढल्न पुग्यो, यो एकदम दुःखको कुरा हो। त हुनु आफ्नै पार्टीको साथीहरूले नमिलेर पनि हो है। काम त केही न केही गरेकै थियो पहिला मलाई त 7 सालदेखिको नै याद छ क्या। काम गर्दै गर्दै गएको, खै 9 महिनामा प्रधानमन्त्री बदली हुने। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जापान सरकारले नेपाललाई कोभ्याक्स सुविधा मार्फत 16 लाख मात्रा कोरोना विरुद्धको खोप दिने घोषणा गरेको छ। एस्ट्राजेनेका अक्सफोर्ड युनिभर्सिटीद्वारा निर्माण गरेको 16 लाख मात्रा दिन लागेको नेपालस्थित जापानी राजदूतावासले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको हो। खोप जुलाईको मध्यदेखि 1 महिनाभित्रका बीचमा नेपाललाई उपलब्ध गराउने विज्ञप्तिमा उल्लेख गरिएको छ। मंगलबार जारी गरिएको विज्ञप्ति अनुसार खोप आउने समय तालिका भने अन्तर्राष्ट्रिय संगठनसँगको खरिद सम्झौता पूरा भएपछि सार्वजनिक गरिनेछ। जापानबाट कोरोना विरुद्धको खोप आइसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी वितरण गरिने विज्ञप्तिमा उल्लेख छ। जापानी दूतावासले भनेकै समयमा खोप नेपाललाई उपलब्ध गराएमा कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो मात्राको पर्खाइमा बसेका ज्येष्ठ नागरिकले पाउनेछन्। सरकारले मंगलबारदेखि कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा दिइरहेको छ। चीनबाट आएको भेरोसेल खोप मंगलबारदेखि लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। भेरोसेल 55 वर्ष माथिका सबै नागरिक, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सञ्चारकर्मी, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकलाई पनि लगाइनेछ। नेपाल सरकारले तोकेका अत्यावश्यक सेवामा संलग्न खोप लगाउन बाँकी व्यक्तिहरू खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई पनि भेरोसेल लगाइनेछ। यसैगरी सोमबार आएका 15 लाख जोन्सन्स एन्ड जोन्सन्स खोप 50 देखि 54 वर्ष उमेर समूहका सबै नागरिक, पूर्ण र अति अशक्त
अपाङ्गता भएका र हाल नेपालमा बसोबास गरिरहेका शरणार्थीलाई साउन 4 गतेदेखि लगाइनेछ। जोनसन्स खोप एक मात्र लगाइ पुग्नेछ। खोप लगाउनका लागि सबैले उमेर खोल्ने आधिकारिक प्रमाणपत्र, नागरिकता, पासपोर्ट, सवारी चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र सो नभएमा पालिका वडाबाट उमेर प्रमाणित कागजात लिएर जानुपर्नेछ। यस्तै सार्वजनिक यातायातका चालक तथा सहचालकको हकमा आधिकारिक परिचय पत्र र सवारी साधनसहित व्यवसायी सङ्ख्याबाट तथ्यगत विवरण माग गरी प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित सूचीका आधारमा खोप प्रदान गरिनेछ। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स गठन गरेको छ। काठमाडौँमा बसेको युवा संघको बैठकले युथ फोर्स गठन गरेको हो। यसअघि नै गठन गरिएको युथ फोर्सलाई खारेज गरिएको भए पनि पुनः गठन गरिएको छ। युथ फोर्सको प्रमुख क्षितिज देवे र उपप्रमुख पुष्प श्रेष्ठ रहनु भएको छ। नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गर्ने प्रयासको प्रतिकारका लागि युथ फोर्सलाई बिउताएको नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले बताउनुभयो। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको रक्षा गर्नेछ। उहाँले युथ फोर्सलाई नेकपा एमाले माथिको घेराबन्दी तोड्दै आवश्यकता अनुसारको प्रतिकारका लागि योजना बनाउनु पनि निर्देशन दिनुभयो। नेता बस्नेतले केपी शर्मा ओली बुधबार बालकोट स्थित निवास जाँदा 2000 वटा गाडी र 3000 वटा मोटरसाइकलले स्वागत गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत लिन नसके पुनः नेकपा एमालेकै सरकार बन्ने नेता बस्नेतको दाबी छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झण्डै महिना दिन अघि सुरु भएको शुद्धिकरण अभियान उत्कर्षमा पुगेको छ। सुनसरीको धरानबाट सुरु भएको यो अभियान अहिले काठमाडौँसम्म पुगेको छ। सुनसरीको धरानमा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पर्याप्त भौतिक पूर्वाधार र जनशक्ति भएकोले दक्षिण एसियाको अव्वल मानिन्छ। तर कर्मचारी नियुक्तिमा पछिल्लो समय राजनीतिकीकरण हुँदै जाँदा यसको प्रतिष्ठानको प्रतिष्ठानै खस्किँदै जान थालेको छ। प्रतिष्ठान प्राङ्गणबाट सुरु भएको यो मुद्दाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अहिले तरङ्ग पैदा गरिरहेको छ। स्थापनाको 28 वर्ष पूरा हुँदा पूर्व आर्जित ख्याति जोगाउन भन्दै अहिले चिकित्सक, विद्यार्थी तथा नागरिकहरूले विभिन्न तवरबाट आन्दोलन गरिरहेका छन्। राष्ट्रिय स्तरको मुद्दा भइसकेको छ। सबैले आफ्नो ठाउँबाट यसमा ऐक्यता जनाउनु भएको छ। विभिन्न अस्ति हाम्रो यसमा सम्बन्ध स्वास्थ्य र शिक्षा सम्बन्ध प्रबुद्ध प्रोफेसरहरूले पनि अब सायद विज्ञप्ति निकाल्नुहुन्छ होला। त्यस्तै अब ठुलो यो समाचार पत्रमा मिडियामा काम गर्ने सम्पादकहरूलेसँग पनि हामी इन्टरेक्सन गर्दैछौँ। उहाँहरूले पनि यो देश र समाजको लागि भनेर केही निकाल्नुहुन्छ होला। त्यस्तै हामीले हाम्रो विरोधको प्रदर्शन हामी जारी राख्छौँ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी, रजिस्ट्रार मोहन चन्द्र रेग्मी, शिक्षा अध्यक्ष गुरु खनाल र निर्देशक गौरीशंकर शाहको राजीनामाको माग गर्दै आन्दोलनरत पक्षको छ। रजिस्ट्रार रेग्मीलाई आन्दोलन उचालेको आरोप लाग्दै आएको छ। यता आन्दोलन यताका काठमाडौँमै बसेका उपकुलपति गिरी वार्ताका लागि भन्दै असार 17 गते प्रतिष्ठान कार्यालय आएका थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयका प्रतिनिधि नै प्रतिष्ठानमा आएर आन्दोलनलाई किनारा लगाउन आन्दोलनरत पक्षसँग भेटे। तर आन्दोलनरत पक्षले उठाएको राजीनामाको मागका विषयमा आफूले केही नगर्ने भन्नेपछि उनीहरूसँगको वार्ता निष्कर्षविहीन बनेको छ। हामी चाहिँ यो अहिले आन्दोलनको बारेमा चाहिँ केही बुझ्न आएको र अनि एउटा समन्वयकारी भूमिका खेल्न आएको हो। त्यसैले चाहिँ तपाईहरूले जुन मुद्दा उठाउनु भएको छ 4 जना पदाधिकारीको राजीनामाको बारेमा र उहाँले जुन यो मादक पदार्थ सेवन गर्नुभयो भनेर तपाईँहरूले जुन आरोप लगाउनु भएको छ त्यसको इन्भेस्टिगेसन गर्ने चाहिँ हामीसँग अधिकार छैन। 15 महिना अघि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपति नियुक्त गरेका थिए। अन्य पदाधिकारी भन्दा डाक्टर गिरी र रजिस्ट्रार रेग्मी अहिले बढी विवादमा तानिएका छन्। प्रतिष्ठानमा आन्दोलन चरमोत्कर्षमा पुग्दा काठमाडौँ बसेका गिरीले प्रतिष्ठानमा भइरहेको गतिविधि कसरी मत्थर पार्लान् भनेर धेरैले चासो दिन थालेका छन्।
तर उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सबैको चासोको विषय भएकोले सबै निकाय समक्ष कुरा भइरहेको र अब केही दिनमा सबै समस्या समाधान गर्ने बताएका छन्। 16-17 गतेतिर मैले विभिन्न सरकारबाट हाम्रो शिक्षक यो जति पनि फ्याकल्टी छ त्यसको हेड अफ डिपार्टमेन्ट अर्थात् विभागीय प्रमुखहरूसँग मैले लामो संवाद गरेर अब यसलाई कसरी समाधान गर्ने त्योतिर मैले सबैको विचार लिएर माइन्डिङ गरेर त्यसलाई हामीले सम्बन्धित इकाइमा प्रधानमन्त्री कार्यालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैतिर हामीले चाहिँ ती पठायौँ। अहिले प्रतिष्ठानमा 350 जना जुनियर चिकित्सक, 300 जना फ्याकल्टी चिकित्सक, असिस्टेन्ट प्रोफेसरदेखि प्रोफेसर, 600 नर्स, 1500 विद्यार्थी र 2300 बढी कर्मचारी छन्। तर नेतृत्व नै गुणस्तरीय सेवा सञ्चालनमा उदासीन हुँदा आर्थिक प्रशासन ध्वस्त बनेको छ भने संस्थाको विश्वसनीयता गुम्दै गएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वडा स्तरमा आउने अधिकांश सरकारी रकम भौतिक पूर्वाधारका विकास निर्माणमा मात्रै खर्च हुने चलन चलेको बेला बागलुङमा ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट खर्च गरिएको छ। स्थानीय तहले गरेको सहयोग तथा व्यवहारबाट ज्येष्ठ नागरिक खुसी भएका छन्। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 4 मा 80 वर्ष उमेर पार गरेका 55 जना ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गरिएको छ। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालु आर्थिक वर्ष 2077-78 मा ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याएको हो। वडाभित्र रहेका 80 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई विभिन्न टोलमा पुगेर सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। हामी बुढाबुढी भएपछि अब यस्तो पाउनु, अघि चाहिँ दुःख काटियो, के भयो कसो भयो, अहिले झन् राम्रो फैलाउँदै गयो। जमाना राम्रो लाग्यो। यति आएर हेर्दा यति जनताले सबै सम्मान गर्दा राम्रो लाग्यो। राम्रो लाग्यो। सरकारले हामीलाई धन्यवाद ब्ल्याङ्केट दिन्छ, खाना राम्रो दिन्छ। अब हामीले सबैलाई राम्रो वडामा आउने बजेट टाठापाठाको पहुँचका भरमा वितरण हुने र लक्षित वर्गका नागरिकसम्म पुग्न नसकेको बेला बागलुङमा नयाँ अध्यास गरिएको हो। न्यानो कपडाको रूपमा एउटा ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ र यो कार्यक्रमलाई हामीले आगामी वर्षमा पनि निरन्तरता दिनेछौँ र ज्येष्ठ नागरिक जसले समाजमा बसेर धेरै खालको योगदान गर्नुभयो उमेरमा र अहिले आइसकेपछि उहाँहरूलाई एउटा सम्मान स्वरूप, हुन त केही होइन तर सम्मान स्वरूप उहाँलाई एउटा चाहिँ न्यानो कपडा दिने निर्णय भए बमोजिम त वितरण गरिएको छ। वडाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकको आवश्यकता अनुसारका कार्यक्रम र योजना ल्याउने जनाएको छ। कोरोना महामारीका बीच वडाले ज्येष्ठ नागरिक समन्वय समिति मार्फत आर्थिक वर्षको अन्त्यमा कार्यक्रम गरेको छ। नागरिक प्रति गरिने दुर्व्यवहार विरुद्ध सबैजनाले आवाज उठाउन र ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउन सबै क्षेत्रको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको 208औं जन्मजयन्ती मंगलबार मनाइएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्मजयन्ती मंगलबार विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। आदिकवि आचार्यको जन्मजयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आदिकविको व्यक्तित्व कृतिज्ञ विषयक प्रवचन तथा रचना वाचन गरेर मनाइएको छ। प्रज्ञा भवन कमलादीमा रहेको आदिकवि आचार्यको शालिगमा माल्यार्पण गरी उहाँप्रति श्रद्धा सुमन समेत व्यक्त गरिएको छ। भाषा साहित्य संस्कृति अथवा नेपाल एकाडेमीको तयारीभित्र परेका विभागहरू, नेपालका भाषाहरू, नेपाली भाषा, नेपालको संस्कृति, नेपालको सामाजिक शास्त्र, नेपालको दर्शन र यी विविध क्षेत्र नेपालको नेपाली भाषामा र नेपालका भाषामा लेखेका साहित्यको प्रवर्धनका निमित्त विविध कार्यक्रमहरू हामी अगाडि बढिरहेका छौँ।
विक्रम सम्वत 1871 असार 29 गते तिनहौको चुदिरमघा गाउँमा जन्मिनु भएका भानुभक्तका वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता लगायतका कृतिहरू चर्चित रहेका छन्। उहाँको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। थोरै तलबमा बाल विकास सहजकर्ता शिक्षकहरूले काम गर्नु परेको भन्दै डोटीका शिक्षकहरूले गुनासो गरेका छन्। प्राप्त तलबले दैनिकी गुजारा चलाउन पनि गाह्रो भएको भन्दै सङ्घीय सरकारको तोकिदिएको न्यूनतम तलब आफूहरूले पाउनुपर्ने माग उनीहरूको छ। कमभन्दा कम तलबमा शिक्षकहरूले काम गर्नुपर्दा दैनिक जीविका चलाउन पनि असहज भएको डोटीका शिक्षकहरूले गुनासो गरेका छन्। संघीय सरकारले तोकिदिएको न्यूनतम तलब आफूहरूले पाउनुपर्ने माग उनीहरूले गरेका छन्। हामीहरूको तलब चाहिँ 6000ले हामीलाई केही पनि हुँदैन। अब हामीहरू बालबच्चा छ, बालबच्चाहरू पाल्नु पर्ने हाम्रो घरको पनि कोही अब जागिर कोही छैन। यो शिक्षकहरूका लागि सरकारले व्यवस्था गर्नुपर्ने भन्ने जो तलबको कुरा छ, त्यो न्यूनतम तलब 6000 मा उनीहरूले काम गर्नुभएको वेतनमा काम गरिरहनु अवस्थालाई उनीहरूले कम्तीमा पनि न्यूनतम 15000 पारिश्रमिक पाउनु पर्दछ भन्ने हाम्रो। पारिश्रमिक कम भएको हुनाले धेरै गाह्रो पर्छ नि काम गर्ने। उनीहरू के अरे मजदुरहरूको त पैसा कति छ भनेपछि हाम्रो जाबत 6000ले के हुन्छ, केही पनि हुँदैन। सरकारले लागू गरेको नियमलाई स्थानीय तहले नमानेर शिक्षकले आन्दोलन गर्नु परेका र उक्त माग सम्बोधन नभए सबै शिक्षकहरू आन्दोलनका कार्यक्रम बनाई अगाडि बढ्ने बताइएको छ। अब यो आन्दोलन भनेको हामी शिक्षकहरूको मात्र नभएर यो विद्यार्थी, अभिभावक, राजनीतिक दल, यो समग्र देशका वासीहरूको आन्दोलन हो। किनभने शिक्षा चाहिने अगाडि बढ्यो भने राष्ट्र अगाडि बढ्ने हो। हामीले त्यसरी बुझेका छौँ। यो शिक्षालाई व्यवस्था गर्नु हुँदैन र शिक्षक पेसालाई एउटा मर्यादित बनाउनुपर्छ भन्ने हामी लागि परेका छौँ। र अहिले अब यो न्यूनतम पारिश्रमिकमा काम गर्नुपर्दा दैनिक जीवनयापन गर्न गाह्रो भएको उनीहरूको भनाइ छ। दैनिक मजदुरी गरी खानेको भन्दा पनि कम तलब बाल विकास सहजकर्ताका रूपमा काम गर्ने शिक्षकको रहेको छ। शिक्षकहरूका मागलाई सम्बन्धित निकायसम्म पुर्याई समस्या समाधानका लागि पहल गरिने जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ डोटीले जनाएको छ। अध्ययन गर्छौं र तत्पश्चात सम्बन्धित निकायहरूमा यो मागपत्रलाई जस्ताको त्यस्तै फोटोकपी गरेर यो चाहिँ सम्बन्धित निकायमा पठाएर यसको कार्यान्वयनका लागि आवश्यक पहल कदमी के कति हदसम्म गर्न सकिन्छ त्यसका लागि हामी प्रयास गर्ने कुरा म। वर्षौंदेखि न्यूनतम तलबमा सेवा गर्दै आएका शिक्षकहरूको आर्थिक वर्ष 2078-79 मा संघीय सरकारले मासिक तलबमा वृद्धि गर्ने भनिए पनि कार्यान्वयन नहुँदा शिक्षक मारमा परेका छन्। स्थानीय सरकारले तलब वृद्धि गरी समस्या समाधान गर्नतर्फ ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। डडेलधुराका अधिकांश गाउँमा विद्युतीकरण भएसँगै पानीबाट मेसिन सञ्चालन गरेर ठेकी बनाउन थालिएको छ। विद्युतबाट ठेकी बनाउन थालेपछि एकातर्फ खोलामा बास बस्नु परेको छैन भने अर्कोतर्फ कम समयमा बढी उत्पादन गर्न सकिने भएको छ। परम्परागत प्रविधिमा ठेकी बनाउँदै आइरहेका डडेलधुरा जिल्लाका ठेकी बनाउनेहरूले नयाँ प्रविधिलाई प्रयोगमा ल्याउन थालेका छन्। पानीबाट मेसिन सञ्चालनमा ल्याई ठेकी बनाउने गरेको भए पनि पछिल्लो समयमा गाउँमा विद्युतको पहुँचसँगै विद्युतबाट मेसिन सञ्चालन गरी ठेकी बनाउन थालेका हुन्। पानीबाट मेसिन सञ्चालन गरी ठेकी बनाउँदा जंगल वा खोलामा बस्नुपर्ने भए पनि अहिले विद्युतबाट मेसिन सञ्चालन हुँदा घरमै ठेकी बनाइरहेका छन्। विद्युतबाट मेसिन सञ्चालन ल्याई ठेकी बनाउन थालेपछि एकतर्फ जंगलमा बास बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ, अर्कोतर्फ कम समयमा बढी ठेकी बनाउन सकिएको उनीहरू बताउँछन्। यो अब येमा पनि सजिलो छ, अब येमा पनि सजिलो हुन्थ्यो, येमा अब सिक्दै बल्ल सजिलो हुन्थ्यो, येमा अब सिकाउनुको मात्र काम छ। अब मेरो घरको बुढो मात्र जान्ने, यो अरू त्यसलाई कोही जान्छ। एक वर्ष जति कामै गरेका छैन। अब यहाँलाई थुक्का नान कालाई 20-25 30-35 बर्खा 30-35 हिउँलाको हुन्छ अर्खा नगरले गर्छ।
ठेकी बिक्री गरेर नै जीविकोपार्जनका साथै केही रकम बचत समेत गर्न सकेको उनीहरू बताउँछन्। जिल्लाको आलिताल गाउँपालिका, परशुराम नगरपालिका लगायतका विभिन्न स्थानमा ठेकी बनाउने गरेका छन्। ठेकी बनाउनका लागि काम गरिरहेका ठेकी उद्योगीहरूलाई छनौट गरी मेसिन औजार उपलब्ध गराउने घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराको भनाइ छ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्नेलाई पनि त्यसरी प्रायोरिटी दिन्छौँ। अनि चाहिँ विभिन्न किसिमले आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्गहरूलाई प्रायोरिटीमा राखेर एउटा चाहिँ हामीले प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम राखेका हुन्छौँ। ठेकीमा बनाइने दही र मही मिठो हुने भएकाले ठेकीको माग बढ्दो छ। प्रति ठेकी 300 देखि 5000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। यस्ता उद्यमीलाई सरकारले प्रोत्साहन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा राष्ट्रपति समक्ष शपथ ग्रहण। 4 जना मन्त्रीले पनि लिए शपथ। मन्त्री परिषदको पहिलो बैठकद्वारा आगामी चैतसम्म सम्पूर्ण नागरिकलाई कोरोना खोप लगाउने निर्णय। चुनौतीको च्याङमाथि देउवाको सत्तारोहण। विश्वासको मत लिन पहिलो चुनौती। राजनीति फेरि संसद विघटन र मध्यावधि चुनावको बाटोमा जाने सम्भावना। जनादेश भए पनि सर्वोच्चको फैसलाका कारण पद छाडेको निवर्तमान प्रधानमन्त्री केपी ओलीको टिप्पणी। लोकतन्त्रबाट प्राप्त विजयी अर्थहीन हुँदै जान सक्ने आशंका। जापान सरकारले नेपाललाई कोभ्याक्स सुविधा मार्फत 16 लाख मात्र कोरोना विरुद्धको खोप दिने। खोप जुलाईको मध्यदेखि 1 महिनाभित्र आइपुग्ने। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स बिउतायो। नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गर्ने प्रयासको प्रतिकार गर्ने। क्युबामा केही दशक यताकै ठूलो सरकार विरोधी प्रदर्शनमा हजारौं सहभागी। मुलुकको अस्तव्यस्त अर्थतन्त्र, खाद्यान्न औषधि अभावबाट आक्रोशित क्युबालीहरू सडकमा। र जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने। खेलाडी, प्रशिक्षक र पदाधिकारी गरेर 26 सदस्यीय नेपाली टोली सहभागी हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।